रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय विरुद्ध नेकपाको दाहाल नेपाल समूह र नेपाली कंग्रेसद्वारा आन्दोलनका छुट्टा छुट्टै कार्यक्रम घोषणा। प्रतिनिधि सभा विघटन लगायतका निर्णय नेपालको आन्तरिक मामिला भएको भारतको भनाई। नेकपाको ओली पक्षले अध्यक्ष दाहालको कार्यकारी अधिकार खोस्यो, सातै प्रदेशमा इन्चार्ज हेरफेर। मन्त्रीमण्डल विस्तार पहिलो प्राथमिकतामा रहेको प्रवक्ता गेवालीको भनाई। 10 महिना लामो बन्दपछि भोलिबाट सिनेमा हलहरू सञ्चालनमा आउँदै। चलचित्र सञ्चालनमा ल्याउने हल सञ्चालकको सो घोषणामा सरकार मौन, चलचित्रकर्मी उत्साहित। लन्डनमा 2% भन्दा बढी मानिसलाई कोरोना संक्रमण हुने सर्वेक्षण प्रतिवेदन सार्वजनिक। इजरायलमा पुनः देशव्यापी लकडाउन घोषणा र शहीद स्मारक सी डिभिजन लिग आगामी चैत्र 1 गतेबाट सञ्चालन गर्ने एन्फाको निर्णय। हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता माघको अन्तिम साता हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। काठमाडौँको बहबरमाल स्थित एक पार्टी प्यालेसमा बसेको केन्द्रीय कमिटी बैठकले संसद विघटन गर्ने सरकारी निर्णय विरुद्ध मुलुकभर विरोधको कार्यक्रम गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडेर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध संघर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटीको बैठकले त्यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। बैठकले प्रवक्ता श्रेष्ठको संयोजकत्वमा आन्दोलन व्यवस्थापन समिति गठन गरेको छ। दाहाल नेपाल समूहले सबै केन्द्रीय कमिटी सदस्य र सांसदलाई भोलि बिहान 10 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला हुन आग्रह गरेको छ। सोही समूहले भोलि नै निर्वाचन आयोग पुगेर आफूहरू नेकपाको आधिकारिक समूह रहेको र सर्वोच्च अदालत पुगेर प्रतिनिधि सभा जीवित रहेको स्मरण गराउने कार्यक्रम सो समूहले तय गरेको छ। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको दाहाल नेपाल समूहले सरकारी निर्णय विरुद्ध बन्दसम्मको कार्यक्रम ल्याउने संकेत गरेको छ। पुस 14 गते राजधानी र सबै जिल्लामा विरोध प्रदर्शन गर्ने जानकारी दिँदै प्रवक्ता श्रेष्ठले पर्सि शनिबार सातै प्रदेशमा कमिटीको बैठक आयोजना गर्ने, 12 गते 77 वटै जिल्लामा जिल्लास्तरीय भेला आयोजना गर्ने तय गरेको बताउनुभयो। बैठकले सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायतको पदपूर्ति गर्ने जिम्मा स्थानीय स्थायी कमिटीलाई दिने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले आगामी सोमबार देशैभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समिति बैठकले सोमबार 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रदर्शन क्षेत्रीय कार्य समितिको आयोजनामा हुनेछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम अलोकतान्त्रिक भएको निष्कर्ष समेत बैठकले निकालेको छ। सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई नहुन्जेल सड़क संघर्षमा जान अनिच्छा देखाउनु भएको थियो। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौड्याल पक्षको दबावका कारण सभापति देउवा एक दिन मात्र भए पनि सरकार विरुद्ध देशव्यापी प्रदर्शनका लागि राजी हुनु भएको हो। बैठकमा बोल्ने वरिष्ठ नेता रामचन्द्र पौड्याल पक्षका अधिकांश कार्य समिति सदस्यहरूले सभापति देउवाले प्रधानमन्त्री ओलीसँग निकट सम्बन्ध कायम गरेको आरोप समेत लगाएका थिए। केन्द्रीय कार्य समिति बैठक अघि बिहान पौड्याल पक्षीय केन्द्रीय सदस्यको भेलाले पार्टीका कार्यकर्तालाई सड़क संघर्षमा उतार्नुपर्ने निष्कर्ष निकालेको थियो। यसैबीच आजको केन्द्रीय कार्य समिति बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूहसँग सहकार्य नगर्ने निर्णय पनि गरेको प्रवक्ता शर्माले बताउनुभयो। यस्तै कार्य समिति बैठक भोलि 1 बजे पुनः बस्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौड्यालले जानकारी दिनुभयो। गत मंगलबारबाट शुरू भएको कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा बल्ल 11 जना सदस्यले आफ्नो धारणा राखेका छन्।
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षले अर्का अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी अधिकार खोसेको छ। असन्तुष्ट पक्षका नेतालाई कुनै कारबाही नगर्ने बताउँदै उनीहरूको नामसहित विस्तारित केन्द्रीय कमिटिको नामावली निर्वाचन आयोगमा बुझाएको ओली पक्षले त्यसको 2 दिनपछि दाहाललाई केन्द्रीय कमिटी र स्थायी कमिटी निर्णयबाट दिइएको कार्यकारी अधिकार बदर गरेको छ। काठमाडौँको बालुवाटारमा आज बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले अध्यक्ष दाहालले कार्यकारीको जिम्मेवारी वहन गर्न नसकेको निष्कर्ष निकालेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। पार्टीको दोस्रो अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टी विधान बमोजिम एकता महाधिवेशन सम्पन्न गर्नेतर्फ कुनै कार्य नगरेको, पार्टी विधान बमोजिम गर्नुपर्ने अन्य कार्यहरू नगरेको, कार्यभार सञ्चालन गर्न नसकेको र अस्वस्थ गतिविधि गरेको हुनाले निजलाई प्रदान गरिएको कार्यकारी अधिकार बदर गर्ने निर्णय गरियो। यद्यपि दाहालको नाम अध्यक्षमा भने कायम छ। सो पक्षले आज अध्यक्ष ओलीको मात्रै हस्ताक्षर चल्ने गरी विधान संशोधनका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। यस्तै ओली समूहले 7 प्रदेशमा पार्टी इन्चार्ज तोकिएको छ, जस अनुसार सुदूरपश्चिम प्रदेशमा संयोजक लेखराज भट्ट, कर्णालीमा मणि थापा, लुम्बिनीमा शङ्कर पोखरेल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, बागमतीमा ईश्वर पोखरेल, प्रदेश 2 मा सत्यनारायण मण्डल र प्रदेश 1 मा सुभाष नेमवाङलाई संयोजक बनाइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै 7 जना मन्त्रीले राजीनामा दिएपछि सो स्थानमा प्रधानमन्त्री ओलीले नयाँ मन्त्री नियुक्तिको तयारी गर्नुभएको हो। ओली समूहको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सो समूहका प्रवक्ता प्रदीप गेवालीले मन्त्रीमण्डल विस्तारलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। प्रवक्ता गेवालीले प्रधानमन्त्री ओली काम चलाउ नभएको दावी गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी विज्ञप्तिमा राष्ट्रपतिले समेत सोबारे केही उल्लेख नगर्नु भएको जिकिर गर्नुभयो। दाहाल नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाएको विषयमा प्रवक्ता गेवालीले संसद नै नभएको संसदीय दलको बैठकले दलको नेताबाट हटाएको नसुहाएको तर्क गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णयपछि नेपालमा विकसित राजनीतिक घटनाक्रमलाई भारतले नोट गरेको जनाएको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन लगायतका निर्णयहरू नेपालको आन्तरिक मामिला भएकाले लोकतान्त्रिक विधि अनुसार निर्णय गर्ने अधिकार पनि नेपालकै भएको भारतले बताएको छ। नयाँ दिल्लीमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालको पछिल्लो घटनाक्रमबारे खुलेर कुनै विषयबारे धारणा राख्न चाहेनन्। विगतमा नेपालका सानातिना राजनीतिक घटनाक्रममा समेत आफ्नो धारणा सार्वजनिक गर्ने गरेको भारतले प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार संसद विघटन गर्ने निर्णय गरेको 5 दिनसम्म पनि कुनै पनि प्रतिक्रिया जनाएको थिएन। भारतको मौनतालाई ओलीको कदममा उसको ग्रीन सिग्नलका रूपमा पनि आशंका गरिँदै आएको छ। यद्यपि भारतीय मूलधारका सञ्चार माध्यम र पूर्व कूटनीतिज्ञ तथा नेपाल मामिलाका विश्लेषकहरूले भने ओलीको संसद विघटनलाई असंवैधानिक भएको दावी गर्ने गरेका छन्। भारतका तर्फबाट आज ल्याइएको औपचारिक धारणामा संसद विघटनको कदम र त्यसपछि सृजित राजनीतिक र अन्यलमाथि भने प्रष्ट टिप्पणी गरिएको छैन। बरु शान्ति, समृद्धि र विकासको बाटोमा अघि बढ्न नेपाल र नेपाली जनतालाई भारतको सहयोग निरन्तर रहने पुरानै भाषा प्रवक्ता श्रीवास्तवले दोहोर्याउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभाको बैठक आह्वान गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको विरोधमा आन्दोलनमा रहेको जसपाका नेताहरूले सभामुख सापकोटालाई उहाँकै कार्यकक्षमा भेटेर सो आग्रह गरेका हुन्। सभामुखलाई भेट्न जसपा नेताहरू उपेन्द्र यादव, बाबुराम भट्टराई र लक्ष्मण लाल कर्ण सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै संसद जीवितै रहेको निष्कर्ष जसपाको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण बढेपछि बन्द भएका नेपाली सिनेमा घर 10 महिनापछि भोलिबाट सञ्चालनमा आउँदैछन्। चलचित्र घर खोल्ने व्यवसायीहरूको सो घोषणामा सरकारले कुनै प्रतिक्रिया नजनाएपछि चलचित्रहरू भोलिबाट प्रदर्शनमा आउने निश्चित जस्तै छ। सञ्चालकहरूले लकडाउन सुरु हुनु अघि प्रदर्शनमा रहेका आमा र सेन्टिभाइरस चलचित्रलाई पर्दामा उतार्ने तयारी गरेका छन्। तर हल सञ्चालकको मुखैमा व्यवसायीहरू भने स्वास्थ्य सुरक्षा भन्दा रोजीरोटीको विषयलाई प्राथमिकतामा राखिरहेका छन्।
पुस 10 गते शुक्रबारबाट फेरि चलचित्र घरहरूमा नायक नायिकाका पोस्टरहरू टाँगिनेछन्। अनलाइनबाट टिकट काटेका दर्शकहरू तछार मछार गर्दै भित्र छिर्ने प्रयास गर्नेछन्। पार्किङ स्थलमा निजी कार र मोटरसाइकलको लाम लाग्नेछ। जङ्क फुडदेखि पेय पदार्थसम्म बिक्रीका लागि व्यापारीहरू चलचित्र घरको गेटबाटै कराउन थाल्नेछन्। पाले दाइले मुखमा भएको सिटी बारम्बार फुक्नेछन्। भुइँमा फ्यालिएको फोहोर उठाउन सरसफाइमा खटिएका सहयोगीहरू यत्रतत्र देखिनेछन्। टिकट हेर्दै टर्च लाइट बालेर दर्शकका लागि बस्ने ठाउँ देखाउन घरभित्र खटिएका सहयोगीको व्यस्तता चुलिनेछ। अनि भित्ताभरिको ठूलो सेतो पर्दामा 10 महिनापछि चलचित्रका दृश्य दौडिनेछन् अनि दर्शकका आँखा एकोहोरिनेछन्। शुक्रबारबाट भने यो परिदृश्यमा सेनिटाइजर, थर्मल गन, भौतिक दूरी, मास्क सहितका दर्शकका दृश्यहरू थपिनेछन्। अर्बौंको लगानी रहेको चलचित्र उद्योग 10 महिनाको क्वारेन्टिन बसाइपछि शुक्रबारबाट चलायमान हुँदैछ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान WHO र जनस्वास्थ्य मन्त्रालयको अक्षरश पालना गर्ने। अहिलेलाई हामीले संख्याको आधारमा 50% मात्र हामीले अहिलेलाई सिटको टिकटहरू अनलाइनमा बेच्ने। अब हामीसँग सेनिटाइजरहरू स्ट्यान्ड बाई हुन्छ, मास्क, ग्लोभ, पिपी सबै हाम्रो स्टाफहरूलाई पनि त्यही दिइन्छ। ज्वरो नापिन्छ थर्मल गनले। हुन त सरकारले चलचित्र घर खोल्न अनुमति दिएको छैन। हल सञ्चालकले चलचित्र देखाउने घोषणा गरेको 12 दिनपछि ताला खोल्न लागेका हुन्। व्यवसायीले काठमाडौँ उपत्यकामा उ बेला कायम रहेको जोर बिजोर व्यवस्था नहटाए जबरजस्ती यातायात चलाउने चेतावनी दिएको एक दिनमै सरकारले माग सम्बोधन गरे पनि चलचित्र क्षेत्रको मागबारे भने कुनै प्रतिक्रिया दिएको छैन। चलचित्र विकास बोर्ड र सरकार बीच भएका पटक पटकका छलफलमा सिनेमा हल सञ्चालनका लागि गरिएका प्रस्ताव कार्यान्वयन नभएपछि अन्ततः नेपाल चलचित्र संघले सरकारको निर्देशनको अवज्ञा गर्दै हल सञ्चालन गर्ने निर्णय गरेको हो। सरकारको मौनता र बेवास्ता बारे हल सञ्चालक तथा चलचित्र निर्माता प्रदीप उदयको धारणा यस्तो छ। हाम्रो सरकारले हामीप्रति गरेको अन्यायको अवज्ञा हो। सरकारले ल अब खोलिदिन्छौँ भनेर सधैँ आश्वासन मात्रै दिए, हाम्रो कुरा सुनेनन्। कि त हामीलाई तिमीहरूको हल सधैँकोलाई बन्द गर भन्नु पर्यो कि पुष्टि गर्नु पर्यो ती चाहिँ सिनेमा हलबाट मात्रै कोरोना चल्छ भनेर। होइन भने सम्पूर्ण व्यवसाय खोलेको अवस्थामा सिनेमा हल नखोल्नु पर्ने कारण के हो? त्यति मात्रै हामीलाई सरकारबाट जवाफ चाहिए। अर्बौंको लगानी फ्रिज भएको मात्रै होइन, लाखौं जनशक्तिको रोजीरोटीको मुहान पनि यो बीचमा ठप्प थियो। थोरै मुनाफाका लागि धेरै लगानीको जोखिम उठाउने चलचित्र निर्माताहरू लामो समय हल बन्द हुँदा मानसिक तनावमा देखिन्छन्। केहीले त यो बीचमा म्युजिक भिडियोमा अभिनय गरेर गुजारा चलाए, तर ठूलो जनशक्ति कोठाभित्र सीमित बस्यो। लामो समय नयाँ चलचित्र निर्माण नहुनु र निर्माण सम्पन्न भएका चलचित्र प्रदर्शनका लागि निर्माताले हललाई दिन नमान्नु धराशायी बनेको यो उद्योगका लागि अर्को चुनौती हो। नयाँ चलचित्र रिलिज नगर्नुको कारणबारे चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्स भन्छन्, गभर्नमेन्टबाट चाहिँ प्रपर अथोरिटी चाहिँ आइसकेका छैन। तर अब कस्तो भन्दाखेरि मेरो आफ्नो विचारमा अलिकति प्रचार प्रसार गरेको भएदेखि अलिकति राम्रो हुन्थ्यो कि नयाँ चलचित्र त अहिले त जस्तै म आफै पनि दिन तयार छैन, अरू कसैले पनि दिन तयार छैन, किनकि त्यो जोखिम कसैले पनि मोल्न चाहँदैन। जबरजस्ती खोल्न लागेका सिनेमा घरबाट कोरोना भाइरसको महामारी फैलिए त्यसको जिम्मा कसले लिने प्रश्न अनुत्तरित छ। सेनिटाइजर, थर्मल गनबाट ज्वरो मापन, मास्कको भौतिक दूरी मात्रै कोरोना रोकथामका लागि पर्याप्त नहुन सक्छ। लामो समय बन्द भएको चलचित्र क्षेत्रलाई फेरि चलायमान बनाउन सरकार उदासीन बनेपछि आबद्धहरू बाध्य हुनु स्वाभाविक नै होला। तर कोरोना भाइरसको दोस्रो लहर आउने स्वास्थ्य कर्मीको चेतावनी र युरोपियन मुलुकमा देखिएको परिवर्तित भाइरसको स्वरूपले नेपालको स्वास्थ्य व्यवस्था जटिल नबन्ला भन्न सकिँदैन। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल हल सञ्चालन मात्रै विकल्प नभएकाले अहिलेको अवस्थामा दर्शकलाई सिनेमा घर प्रतिको विश्वास बढाउनु महत्त्वपूर्ण हुने सुझाउँछन्। नेपाल सरकारले छायाङ्कनको अनुमति दिएको छ, प्रदर्शनको अनुमति दिएको छैन र यो चलचित्र विकास बोर्डको तयारी पनि होइन। चलचित्र संघले खोल्छौँ भनेर उहाँहरू आफै लाग्नु भएको हो। होइन, यो विषयमा चलचित्र विकास बोर्ड जानकार छैन। अफिसियल रूपमा त सरकारले निर्णय नगरिकन कसरी सिनेमा घर खुल्छ र? शुक्रबारहरू नेपाली चलचित्र क्षेत्रका लागि बढी फलदायी मानिन्छन्। प्राय सबै चलचित्र शनिबारको सार्वजनिक विदालाई ध्यानमा राखेर शुक्रबार रिलिज गर्ने चलन छ। चलचित्र घरहरू पनि पुस 10 गते शुक्रबारबाट खुल्दैछन्। चलचित्र घर सञ्चालन मात्र होइन, चलचित्र हेर्न पुग्ने दर्शकले पनि पपकर्नको प्याकेट होस् वा तातो कफीको कप समाउँदा किन नहोस्, कोरोना महामारीको कहर बाँकी रहेको हेक्का राख्न जरुरी छ। होइन भने चलचित्र हेरिसकेपछि दर्शकले चाहिँ कोरोना भाइरसले पनि आफूलाई त्यही चलचित्रको नायक नायिका ठान्दै घरसम्म आई नपुग्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा 5510 पीसीआर परीक्षण हुँदा 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,56,592 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 179, भक्तपुरमा 18 र ललितपुरमा 27 जना नयाँ संक्रमित थपिएका छन्। सोही अवधिमा 739 जना कोरोना मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,47,000
1,400 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 7,384 छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,808 रहेको छ। गृहमन्त्री समेत रहेका नेकपा सचिवालय सदस्य रामबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओली समूहलाई साथ दिनुभएको छ। थापा काठमाडौँको बालुवाटारमा बोलाइएको ओली समूहको केन्द्रीय कमिटी बैठकमा सहभागी हुनुभएको हो। थापा पूर्व माओवादी समूहबाट ओलीलाई साथ दिने सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ। उपाध्यक्ष वामदेव गौतमले भने कुन समूहलाई साथ दिने भन्नेबारे अझै निर्णय लिनुभएको छैन। यसैबीच प्रदेश 1 का भूमि व्यवस्था, कृषि तथा राज्य सहकारी राज्यमन्त्री जसमाया गजमेर, प्रदेशसभा सदस्यहरू कला घले, गोपाल चन्द्र बुढाटोकी र उषाकला राईले ओली समूहको केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। राज्यमन्त्री गजमेरले विश्वास र भरोसाका साथ अमूल्य मत दिएको पार्टी विभाजन हुँदा जनता रोइरहेको अवस्थामा प्राप्त केन्द्रीय समितिको पद स्वीकार गर्न नसकिने बताउनुभयो। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो, उपसभामुख सरस्वती पोखरेल, प्रदेशसभा सदस्य तथा अर्थ समिति सभापति मोहन खड्का, प्रदेशसभा सदस्य उर्मिला विश्वकर्मा, कुलप्रसाद साम्बाले ओली समूहमा लागेको भन्दै गृहमन्त्री रामबहादुर थापाको साथ छाडेका छन्। गोर्खा भूकम्पबाट क्षतिग्रस्त धरहराको नयाँ संरचना निर्माण अन्तर्गत 20औं तलाको निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले 20औं तलामा बारदली निर्माणको काम भइरहेको बताउनुभयो। धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि जारी रहेको सीईओ गेवालीको भनाइ छ। त्यसबाहेक टक्सार संग्रहालय, भूकम्प संग्रहालय लगायत संग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। धरहरा कुल 23 तल्लाको बन्नेछ भने त्यसको कुल लागत 3 अर्ब 45 करोड रुपियाँ अनुमान गरिएको छ। गोर्खा भूकम्पपछि बन्द रहेको ललितपुरको पाटन संग्रहालयको प्रदर्शनी कक्ष 5.5 वर्षपछि भोलिबाट सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। 2072 वैशाख 12 गते गएको भूकम्पको 2 महिनापछि संग्रहालय खुले पनि गोल्डेन ढोकाको माथिल्लो तल्लामा रहेको दरबारको यो कक्ष पनि बन्द थियो। पाटन दरबार क्षेत्र केशव नारायण चोकको पश्चिम मोहडामा रहेको कक्षमा संग्रहालयको संकलनमा रहेका 100 वर्ष पुराना 30 वटा तस्बिरहरू प्रदर्शनीमा राखिने तयारी पूरा भएको संग्रहालयले जनाएको छ। पाटन संग्रहालयका अधिकृत सुरेश लाखेका अनुसार पुरातात्विक महत्त्वको तस्बिर आगामी माघ 18 गतेसम्म प्रदर्शनीमा राखिनेछ। मुलुकी देवानी संहिता ऐन 2074 को विवाह सम्बन्धी व्यवस्थामा 20 वर्ष पारी विवाह बारी भनिएको छ, तर यो कार्यान्वयन हुन सकिरहेको छैन, जसले किशोरीहरूमा सामाजिक, मानसिक र स्वास्थ्य समस्या देखिने गरेको छ। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। फलेवास नगरपालिका 11 पाङराङकी मनिषा पाठकको 17 वर्षको उमेरमा विवाह भयो। 18 वर्ष नपुग्दै सम्बन्ध विच्छेद। अहिले उनी घरबार बिन मात्र छैनन्, समाजमा एक्लो जीवन काट्न बाध्य छिन्। एक्लै भएपछि सबैले नराम्रो सोच्ने रहेछ है, एक्लै बसेपछि पनि नराम्रो सोच्ने रहेछ। अब जस्तो राम्रो काम गरे पनि जसले पनि नराम्रै भन्छ है, जति बेलसुकै झगडा नै पर्छ। जनचेतनाको कमी, गरिबीसँगै देखासिखी गर्ने प्रवृत्ति, सामाजिक सञ्जालको दुरुपयोग जस्ता कारणले पनि बाल विवाहको प्रवृत्ति रोकिएको छैन। उमेर नपुग्दै आदर्श जीवनको परिकल्पनासँगै अपरिपक्व निर्णयले गर्दा यस्ता समस्या सृजित हुने गरेको बताउँछिन् कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफले लामिछाने। कानुन त भएका कुराहरूलाई सबैले चाहिँ यसलाई गर्न गराउनको लागि प्रेरित गर्नु स्थानीय सरकारले त गर्छ नै। आफ्नो घर परिवार, अभिभावक, छरछिमेक यतिसम्म कि जो बिहे गर्नको लागि गराउने पण्डित धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ यो सानो उमेरमा बिहे चाहिँ नगराउनको लागि सबैको चाहिँ भूमिका हुनुपर्ने चाहिँ मैले देखेको छु। सम्बन्ध विच्छेदपछि उनीहरूको दैनिकी अत्यन्तै चुनौतीपूर्ण हुने गरेको छ। सम्बन्ध विच्छेदपछि सामाजिक दृष्टिकोणमा पनि बदलाव देखिने गर्दछ। घर बिग्रेको छोरी भन्दै माइतमा पनि फरक व्यवहार हुने गरेको पीडितको अनुभव छ। जिल्ला सरकारी वकिल कार्यालय पर्वतका न्यायाधिवक्ता योगनाथ ढकाल। सम्बन्ध विच्छेदको घटनालाई पनि बढाएर रेट चाहिँ बढिराखेको छ। कसरी बढेको छ भनेर हेर्दाखेरि सानो उमेरमा विवाह भएका मान्छेहरूको धेरै पछि सम्बन्ध विच्छेद भएको घटनाहरू देखिएका थिए। त्यसकारण यसले चाहिँ पछिसम्म असर गर्छ। त्यसकारण पनि उमेर पुगेपछि मात्रै विवाह गर्नुपर्छ। सबैले यसलाई एउटा सन्देशमूलक हिसाबले अगाडि
गर्दाखेरि जाँदा ठिक हुन्छ भन्ने मलाई लाग्छ। बाल विवाह विरुद्धमा विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले काम गर्दै आए पनि प्रभावकारी भने हुन सकेको छैन। त्यसैले पीडित किशोरीलाई सामाजिक र आर्थिक सशक्तिकरणका कार्यक्रम स्थानीय स्तरबाटै सञ्चालन गर्नुपर्ने देखिएको छ भने छोरीको सानै उमेरमा विवाह गर्न अग्रसर अभिभावक पनि सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। भूकम्प गएपछि करिब 4 वर्ष बन्द भएर 2076 जेठ 15बाट खुलेको तातोपानी नाका अझै राम्ररी सञ्चालनमा आउन सकेको छैन। नाकाबाट एक पटकमा बढीमा 6 वटा मात्रै कन्टेनर आउने गरेको व्यवसायीहरूले बताएका छन्। कोरोना महामारीको बहानामा चिनिया अधिकारीले निर्यात र मानिस आउजाउलाई पूर्ण प्रतिबन्ध लगाएको छ। चिनिया नाकाबाट कन्टेनर आउने नेपाली भन्सार कार्यालयले अन्तिम समयमा मात्र जानकारी पाउने तातोपानी भन्सार कार्यालयका भन्सार प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले सवारी साधन कारबाहीमा 3 लाख भन्दा बढी राजस्व संकलन गरेको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय सिन्धुपाल्चोकको संयुक्त चेकिङ प्रहरी टोलीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही गरी 3,75,000 राजस्व संकलन गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 12 बाँसबारी स्वास्थ्य चौकी भवन निर्माणमा चरम लापरवाही भएको पाइएको छ। प्राविधिक इस्टिमेट बमोजिम भवन निर्माण नहुँदा ठेकेदार कम्पनीले चरम लापरवाही गरेको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गत 1,47,00,000 लागतमा 6 कोठाको बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीको भवन निर्माण हुन लागेको हो। स्वास्थ्य चौकीको भवन बेस बीम र टाई बीम निर्माण गर्नुपर्ने उल्लेख भए पनि ठेकेदार कम्पनीले मनोमानी ढंगबाट भवन निर्माण गरेको छ। अनुगमनमा पुगेका जिल्ला आयोजना कार्यान्वयन इकाइका प्राविधिक प्रकाश कार्कीले बीम र टाई बीम बिना पर्खाल निर्माण भएको र कमसल इट्टा प्रयोग भएको इस्टिमेट बमोजिम भवन निर्माण नभएको बताउनुभयो। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका नवलपुर स्थित नवलपुर स्वास्थ्य चौकी स्तर उन्नति पश्चात 15 शैय्या प्राथमिक अस्पतालमा परिणत हुने भएको छ। अस्पतालका लागि निर्माणाधीन भवनको काम अन्तिम चरणमा पुगेको आउँदो वैशाखमा उद्घाटन गरी अस्पतालबाट हुने सेवा प्रवाह गर्न लागिएको हो। स्वास्थ्य चौकी अस्पतालमा परिणत हुने भएसँगै स्थानीयवासीमा खुसी छाएको छ। सबै स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको सरकारको नीति अनुसार नवलपुर स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी अस्पताल स्थापना गर्न लागिएको हो। हवस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु, नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार 1.5% गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 29.83 अंकले घटेर 2038.63 बिन्दुमा पुगेर बन्द भयो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1.5 अर्ब रुपियाँ बढीले गिरावट आएको छ। नेप्सेमा आज कुल 204 कम्पनीका 47,976 कारोबारबाट 98,60,536 किता शेयर किनबेच भए, जस अन्तर्गत 5,36,90,46,46,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको राजधानी लन्डनमा 2% भन्दा बढी मानिसले कोरोना संक्रमणको सामना गर्नुपर्ने एक सर्वेक्षणले देखाएको छ। लन्डनका प्रत्येक 50 जना मध्ये 1 जनामा संक्रमण हुन सक्ने अनुमान सो सर्वेक्षणले गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार लन्डनमा डिसेम्बर यता देखिएका 2/3 संक्रमणमा कोरोनाको परिवर्तित नयाँ भाइरस देखा परेको छ भने संक्रमण दर पनि तीव्र बनेको छ। यस्तै वेल्समा प्रत्येक 60 मध्ये 1 जनामा, स्कटल्याण्डमा 140 मध्ये 1 जनामा संक्रमण देखिने अनुमान सर्वेक्षणले गरेको छ। बेलायतभरि यो अनुपात 85 मध्ये 1 रहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच कोरोना भाइरसको नयाँ प्रकार दक्षिण अफ्रिकाबाट फैलिएको आशंकामा बेलायतले आवत जावतमा प्रतिबन्ध लगाएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका 2 बेलायती नागरिकमा पहिलो पटक कोरोना भाइरसको परिवर्तित रूप पाइएको पुष्टि भएपछि बेलायत सरकारले तत्काल प्रतिबन्धको घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण थप फैलन नदिनका लागि इजरायलमा तेस्रो चरणको राष्ट्रव्यापी लकडाउनको घोषणा गरिएको छ। पछिल्लो समय दैनिक 4,000 का दरले संक्रमण बढ़िरहेको अवस्थामा सरकारले पूर्ण लकडाउनको घोषणा गरेको हो। त्यहाँको प्रधानमन्त्रीको कार्यालय र स्वास्थ्य मन्त्रालयद्वारा जारी संयुक्त वक्तव्यमा आगामी आइतबार साँझ 5 बजेदेखि 2 साताका लागि पूर्ण रूपमा लकडाउन गर्ने उल्लेख छ।
अब खेल समाचार। शहीद स्मारक सी डिभिजन लिग आगामी चैत 1 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज सी डिभिजन लिगको मिति घोषणा गर्दै तयारी थाल्न क्लबहरूलाई अनुरोध गरेको हो। क्लबका पदाधिकारीहरूसँगको बैठकपछि एन्फाले लिगको मिति सार्वजनिक गरेको हो। छलफलका क्रममा भएको सहमति अनुरूप एन्फाले सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमति जनाएको छ। सी डिभिजनका क्लबहरूले अब तयारी खर्च बापत 9 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एन्फाले हिजो मात्र शहीद स्मारक बी डिभिजन लिग फागुन 11 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता आगामी माघको 22 गतेबाट सञ्चालन हुने भएको छ। स्थानीय विजय युथ क्लब हेटौडाको आयोजनामा पहिलो संस्करणको हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको हो। प्रतियोगिता हेटौडा उपमहानगरपालिका 10 स्थित वन विज्ञान अध्ययन संस्थानको मैदानमा हुनेछ। प्रतियोगितामा मफुसलका 10 टोलीको सहभागिता रहने आयोजक विजय युथ क्लबले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 3 लाख रुपैयाँ र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।